म आए सेना भनेर गर्दैन, विभिन्न बाहनामा आउने हो, उसका हिसाबले आउने कुरालाई टिप्पणी गर्ने, पार्टीहरूको ग्लु लगाउन आयो भनेर भन्दिने, के केपिएलसँग फुट्नका निम्ति हामीले अमेरिकाले फुट हामीलाई फुट भन्यो र कम्युनिस्टहरूलाई बदनाम गरेर धेरै प्रयत्न हुन्छन् राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै किसिम, हाम्रो आन्तरिक मामलामा हस्तक्षेप नगर। चीनले त अहिले डिक्टेट गरेका छैन, सिनियर भएर मात्रै पुगेन, क्रियाशील पनि हुनु पर्यो। अर्थमन्त्रीको भूमिका यी सबै सांस्कृतिक र होइन अर्थमन्त्रीको भूमिकाको सम्बन्धमा अहिले हामी किन टिप्पणी गरिरहेको छौँ? सांस्कृतिकले मै आफै लडिरहेका छु त, हाम्रो जीवनशैली बुर्जुवा शैलीमा रूपान्तरण हुँदैछ, हामी जुन वर्गको प्रतिनिधित्व गर्ने भनेका छौँ त्यो वर्ग हामीले छोडिसकेका छौँ। परिवारबाट एकजना भन्ने हुन्छ र कहीँ रेसियो लेखा हुन्छ र त्यहाँ ठ्याक्कै यो बैठकको उपलब्धि के हो जनताले बुझ्ने गरी बताइ? अब एकले अर्कालाई निषेध गर्न नसक्ने स्थितिमा हामी कम्प्रोमाइज गर्नुपर्ने स्थिति आयो। छिमेकी मुलुक प्रतिनिधि आएर कूटनीतिक सम्बन्ध र उसका हिसाबले राजनैतिक चाहिँ प्रचण्डले बारम्बार भनेर भन्नु, त्यसमा भनेको के हो भने हामीले डुब्तेका तिन्केका सहारा भनेको छ। त्यो परिवारबाट एकजना भन्ने हुन्छ र कहीँ रेसियो लेखा हुन्छ र त्यहाँ आन्दोलनमा रेसियो नहुनुपर्ने ल, परिवारबाट एकजना आऊ आन्दोलनमा अरू घरमै बस भन्दैनन् नि, सबै सम्बन्ध सबै परिवारका मान्छेहरू ल्याउँछौँ ल्याउनुपर्छ भनिन्छ। अनि जब लिडरसिपको चाहिँ अवस्था आउँछ, जब कुनै अवसरको अवस्था आउँछ, त्यति बेला होइन परिवारबाट श्रीमान श्रीमती हुन पाइन्छ, दुइटैले लिन पाइन्छ भन्ने खालका प्रश्न उठ्ने, दाजु र भाइ हुन पाइन्छ, बाउ र छोरो हुन पाइन्छ अथवा बाउ र छोरी हुन पाइन्छ भन्ने जस्ता प्रश्न उठाउने आन्दोलनभित्र, कम्युनिस्ट आन्दोलनभित्र होइन, राजनीतिक आन्दोलनभित्र होइन, त्यो अंशभण्डामा हो। नेताका परिवारले मात्रै त्यो परिवारकरण राजनीतिकरण होइन, जरुर त्यो सबैले गर्नु, अनि उच्च तहका नेताका परिवार मैले अब त्यसलाई नेगेटिभ पाटो, त्यसले नेगेटिभ पाटोबाट मात्र नलिनुहोस्, भाव होला त्रुटि भाव होला त्यो पनि म मान्दछु, नाति पुस्ता र हजुरबा पुस्ता एउटै, त्यही त पार्टीको आन्दोलनभित्र नाति पुस्ता हजुरबा पुस्ता हुन्छ, पार्टीको आन्दोलनभित्र है हजुरबा पुस्ताले अनुभव सेयर गर्छ, नाति पुस्ताले त्यसलाई बोकेर क्रियाशील बनाएर एउटै कमिटीमा झप्पै राखिदिएपछि होइन, कहाँ एउटै कमिटीमा कहीँ पनि छैन, तपाईँहरू भ्रम हो फेरि, एउटै कमिटीमा छैनन् त्यस्ता कुराहरू, छैनन् एउटै कमिटीमा छैनन् त्यो, त्यस कारणले बाउ पुस्ता र छोरा पुस्ता त हुन्छन्। यो रोग चाहिँ कतिको चुनौतीपूर्ण रोग होइन, चुनौतीपूर्ण छ, किनभने हामीले बुर्जु अहिले त्यसले केले असर गरेको छ भने अहिले हाम्रो समाज व्यवस्था र राजनीतिक प्रणाली अर्थव्यवस्था र हाम्रो आन्दोलनको स्तर, हाम्रो आन्दोलनको स्तर निस्वार्थ एकदमै समाज सेवा जनताको सेवा, हामी कुनै पनि स्वार्थबाट मुक्त हुने स्थिति हो भने यो समस्या आउँदैन थियो, गौण हुन्थ्यो। तर के आछ भने अहिले यो कम्युनिस्ट आन्दोलनभित्र पनि उपभोक्तावादको असर बढिरहेको छ, पुँजीवादको चाहिँ नि जो उपभोक्तावादी चिन्तन छ त्यसको असर बढिरहेको छ, त्यसले सम्पत्ति आर्जन गर्ने कुरोलाई, त्यसले पद प्रतिष्ठाको कुरोलाई, त्यसले सुख सुविधाको कुरोलाई, भौतिक सुविधाहरू चाहिँ नि ऊ गर्ने कुरोलाई त्यसले गाँजिरहेको छ। त्यो गाँज्ने बित्तिकै के हुन्छ भन्दा त्यो पद प्राप्तिका निम्ति, त्यो अवसर प्राप्तिका निम्ति होइन, परिवारभित्र पनि दबाब हुनसक्छ, बा साथीभाइ सँगै आफ्नो गुटहरूभित्र पनि दबाब हुन्छ, मूल्याङ्कन गर्नेवाला तपाईँ योग्य हुनुहुन्थ्यो मेरो फेभरमा उहाँ हुनुहुन्छ भने मैले तपाईँलाई बिस्तारै पहलाउने कोसिस गर्छु र उहाँलाई तान्ने कोसिस गर्छु, यो पनि कमजोरी भएको छ, त्यो कमजोरी नभएको होइन। त्यस कारणले निरपेक्ष ढङ्गले एकदम असल भएको छ भनेर म भन्दिनँ। ठ्याक्कै यो बैठकको उपलब्धि के हो जनताले बुझ्ने गरी बताइ? बैठकले महाधिवेशन पछाडि हामीले जुन कार्यदिशा तय गरेका छौँ, नेपाली सामाजिक परिवर्तनको आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलन होइन, आजको विश्व परिस्थितिको स्थिति, विश्व परिस्थिति र उत्पीडित राष्ट्रहरूको अवस्था, जो हामीले गम्भीरतापूर्वक सायद आज अरू कुनै पोलिटिकल पार्टीहरूले नेपालको आफ्नै राजनीति परिचालन गर्न, आफ्नै सङ्गठन परिचालन गर्न विश्व राजनीतिले के प्रभाव पारेको छ, विश्व पुँजीवादले के प्रभाव पारेको छ भन्ने कुरालाई मध्यनजर गरेर आफ्ना कार्यदिशा बनाएका छैनन् होला, हामीले कार्यदिशा बनाएका छौँ। किन बनाएका छैनन् भन्दाखेरि त्यो व्याख्या गरिदिन्छन्, आफ्नै कुरामा मात्र केन्द्रित हुन्छन्, त्यसले हाम्रो समाज, हाम्रो अन्तर सङ्घर्ष, हाम्रो सामाजिक परिवर्तन, हाम्रो वर्ग सङ्घर्षलाई के असर पारेको छ भन्ने कुराहरू उनीहरूले त्यसलाई लाग्दैन, हेक्का राख्दैनन्। त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि अहिले विश्व साम्राज्यवादको विरुद्ध लड्नका निम्ति विकासशील राष्ट्रहरू अथवा चाहिँ अविकसित राष्ट्रहरूले केमा जोड दिने हो त? आफ्ना स्रोत र साधनहरूलाई
प्रयोग गरेर उत्पादनमा जोड दिने ताकि परनिर्भरता कम होस्। परनिर्भरता कम हुने बित्तिकै देशको अर्थव्यवस्थालाई मजबुत बनाउन सजिलो भन्दछ। हामी रेमिटेन्सबाट आएको पैसाले वैदेशिक मुद्राको चाहिँ नि सञ्चितिको कुरा गरिरहेका छौँ। त्यो रेमिटेन्स सिद्धियो भने के हुन्छ? वैदेशिक मुद्रा त आउँदैन, हाम्रो उत्पादन वृद्धि गरेर हामीले अन्तर्राष्ट्रिय बजारमा हाम्रो माल सेल गर्न सकेनौँ। माल भनेको हामीले जे सेल गर्छ, हामी टुरिज्म पनि त मालै मानौँ है, त्यो सेल गर्न सकेनौँ। हाम्रा उत्पादित सामग्रीहरू सेल गर्छ, कसैसँग कम्पिट नगर्ने कुराहरू छन्। कतिपय कुरा संसारमा कसैसँग कम्पिट हुँदैन। हर्बल इन्डस्ट्रीहरू हामी कहाँ हुने चिज अन्त हुँदैनन्, त्यो कुराहरू गर्न सकेनौँ। हामी पराधीन पनि रहेका छौँ। केले गर्दाखेरि हामीलाई अरूबाट पठाइएको सामान ल्याएर चामल दाल तेल आदि ल्याएर हामीले खाएर आफ्नो दैनन्दिन चलाउनु पर्ने स्थिति छ कि हामीसँग नभएको। हिजो हामी त उत्पादन गरेर बाहिर बेच्ने गर्दथ्यौँ। कुन बेला? त्यति बेला जुन बेला सब्सिस्टेन्ट इकोनोमी थियो अथवा के अरे अब आफूलाई मात्रै धान्ने खालको अर्थव्यवस्था थियो। आज कमर्सियल फार्मिङको स्थितिमा पुगिरहेका बेलामा पनि हामी हाम्रा भूमिहरू बाँझो भएका छन्, विदेशबाट आयात गरेर हामी खाने पुग्छ खानुपर्ने स्थिति आउँछ डलर तिरेर। यो कार्यदिशा साम्राज्यवाद विरुद्धको लडाइँ हो, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको लडाइँ हो, र यो समाजमा देखा परेका गरिब र धनी बीचको द्वन्द्वको लडाइँ पनि हो। किसानहरूलाई उत्पादनमा क्रियाशील बनाउँदाखेरि अब त्यो उसको चाहिँ नि प्रयोग। अब अर्को के हो भने भूमिको हिजो भूमि सुधारले भूमिको होल्डिङ चाहिँ नि कम गराएको छ, तर आज हामी बेरोजगारी समस्याले भूमि बाँझो बनेर गएको छ। बाँझो बन्दै जाँदाखेरि बेरोजगारी समस्याले विदेशमा गए, काम नगर्ने मान्छे युवाहरू यहाँ छैनन्, विदेशमा गएका छन्, कोही ब्रेन ड्रेन भएका छन्, कोही मसल ड्रेन भएका छन्। त्यो स्थितिमा उत्पादन गर्ने जमिन हामीसँग हुँदाहुँदै पनि जमिनहरू बाँझा हुन थाले हो। त्यो बेलामा के गर्ने त? अब विदेशमा गएको शक्तिलाई चाहिँ फिर्ता गर्नका निम्ति हामीले अवसर त तयार पार्नु पऱ्यो नि। हो त्यस कारणले त्यो दिशामा लैजानु पर्दछ। ठिक छ, डकुमेन्ट तपाईँहरूले राम्रो लेख्नु हो, त्यही कुरा सुन्नुहोस् न, त्यही कुरालाई क्रियान्वयन गर्नका निम्ति जोड दिने। अब हाम्रो अन्तर्विरोध छ, त्यो अन्तर्विरोध के हो त भन्दाखेरि त्यो कुरालाई क्रियान्वयन गर्न जोड दिने वा त्योबाट पलायन भएर विदेशतिर जाने, यो दुईवटा बिचको अन्तर सङ्घर्ष। त्यो अन्तर सङ्घर्षमा हामीले आफूलाई आत्मनिर्भर अर्थव्यवस्थाको विकासको दिशामा, राष्ट्रिय अर्थतन्त्रको विकासको दिशामा लगेनौँ भने त हामी सधैँभरि पराधीन हुन्छ। विगतदेखि वर्तमानसम्मका डकुमेन्ट पल्टाउँदाखेरि कहिलेकाहीँ तपाईँहरूलाई आफैलाई पनि कस्तो अनुभूति हुन्छ? त्यो आगामी दिनमा हामी फेरि यो डकुमेन्ट केन्द्रित छलफल गरौँला। तर डकुमेन्टमा एउटा, कार्यशैलीमा अर्कै, यस्तो खालको कुराले जनताले धेरै कुरामा एकदमै यसबारेमा हामीले आत्मालोचनै गरेकै छौँ, त्यही डकुमेन्टमा गरेका छौँ। फेरि भ्रष्टीकरण र अपराधीकरणको स्थितिलाई त जर्जर रूपमा हेर्छ। अपराधीकरणको त स्थितिमा हाम्रो पार्टी त्यो निष्कर्षमा पुग्यो, हाम्रा पार्टीका सङ्गठनात्मक संरचना पुरै अपराधीकरणमा फेरिया छन् भन्ने त म भन्न सक्दिनँ। त्यसो त होइन, बाहिर त्यही भन्छन् मान्छे, त्यही त म भन्दैछु त, त्यसो होइन। हाम्रा कार्यशैलीका सन्दर्भमा देखा परेका त्रुटि, हाम्रो चिन्तन र आजको राजनीतिक सन्तुलनको स्थिति, जस्तो हामीले आजको संसदीय व्यवस्थामा भाग लिएका छौँ। हामी जाने कहाँ हौ त? समाजवाद स्थापना, वैज्ञानिक समाजवाददेखि साम्यवादसम्म आजको संसदीय व्यवस्थामा भाग लिँदाखेरि कोसँग हामी पार्टनरसिप गर्दैछौँ बेला बखतमा भन्दाखेरि बुर्जुवाहरूसँग, पुँजीवादी चिन्तन राख्नेहरूसँग होइन। चिन्तन राख्नेहरूसँग पार्टनरसिप गर्दाखेरि त त्यो उसले राखेको कुरोलाई पनि त हामीले मान्नुपर्ने स्थिति आउने रहेछ कहिलेकाहीँ। त्यो केले गर्यो भने शक्ति सन्तुलनले, पावर इक्विलिब्रियम छ नि, एकले अर्कालाई निषेध गर्न नसक्ने स्थितिमा हामी कम्प्रोमाइज गर्नुपर्ने स्थिति आयो हो। त्यो आजको ट्याक्टिकल कार्यनीतिक प्रश्न मात्रै हो, रणनीतिक कुराहरू होइन। रणनीतिक कुराहरू के हो त भने हामीले बल्ल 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 के राख्न सक्यौँ? संविधानमा समाजवादको आधार तयार पार्ने भनेर राख्यौँ। समाजवादको आधार तयार पार्ने मुख्य कुरा दुईवटा कुराले तय गर्छ, एउटा राजनीति, अर्को अर्थव्यवस्था। यदि राजनीति र अर्थव्यवस्थालाई समाजवाद उन्मुख बनाउन सकिएन भने समाजवादको आधार तयार पार्दैन है। अब राजनीतिमा के हो त भन्दाखेरि सबभन्दा पिँधमा परेका जनताहरूलाई क्रियाशील बनाएर देश निर्माणको दिशामा उनीहरूलाई नै आफ्ना प्रतिनिधिहरू छनौट गर्नका निम्ति उत्प्रेरित गर्नु राजनीतिमा।
अर्थव्यवस्थामा के हो त भन्दाखेरि राष्ट्रिय अर्थतन्त्रलाई टेवा दिने, अनुत्पादक क्षेत्रलाई घटाउने, रोजगार प्रवर्धन गर्ने, स्थानीय तहमा उत्पादनलाई जोड दिने, कम्युनिटी समुदायको उत्पादनलाई जोड दिने, साथसाथै निजी उत्पादनलाई पनि त्यो चाहिँ नि जोड दिने। त्यसो भयो भने अर्थतन्त्रलाई स्थानीय तहदेखि टेवा पुग्न थाल्छ र त्यसले समाजको सबभन्दा तल्लो पिँधमा भएको जनतालाई माथि उठाउन मद्दत गर्दछ। हैन, कुरा राम्रो छ, एकदम राम्रो। हैन, राम्रो कुरा मात्रै होइन, एकदम राम्रो छ, तर कार्यशैलीगत हिसाबले त्यसैले मैले भने अर्थनीतिक अर्थव्यवस्था दुईटै दुर्घटना पर्ने बारे मैले भने नि, मैले त्यसकारणले त मैले के भने, हाम्रो आजको राजनीतिक परिवेशले पारेको हामीमाथिको नकारात्मक प्रभाव र हामीले जाने बाटो देखाएको दिशाको बिचमा अन्तर्विरोध छ। जुन दिशामा जान खोजिरहेका छौँ त्यसले अन्तर्विरोध सृष्टि गरिरहेको छ। हो, त्यसलाई विन ओभर गर्नुपर्छ भन्ने कुरा हाम्रो हाम्रो सचेत प्रयत्न हो। श्रीलङ्काको अहिलेको स्थिति र नेपालको स्थिति, अब यो श्रीलङ्का भागिसके राष्ट्रपति, अब नेपालका नेताहरू तपाईँहरू पनि भाग्ने तयारीमा हुनुहुन्छ, आलोचना यो बेकारको कुरा, कहिले भाग्नुहुन्छ भनेर सोध्नु पर्ने स्थिति आयो। यो बेकारको कुरा नगर्नुहोस् न, यस्तो कुरा तपाईँ पत्रकारले भागे त श्रीलङ्कामा राष्ट्र, त्यो त श्रीलङ्का संसारमा अरू पनि भागेका छन्, नेपाल यस्तै स्थितिमा छ, कसले भन्यो यस्तो स्थिति, अर्थविदहरूले कसले भन्छ, को अर्थविद भन्यो बताउनुहोस् त, श्रीलङ्काको अर्थव्यवस्था र हाम्रो अर्थव्यवस्था दान्नु छ। श्रीलङ्का एक दिनमा चाहिँ नि एक दिनको निम्ति पेट्रोलियम पदार्थको डिपोजिट छ, हामीसँग छ महिनाको निम्ति डिपोजिट हुन्छ। किन त्यसो भन्छन् त मान्छे तपाईँहरूलाई बदनाम गर्नु, उनीहरूलाई सोध्नुहोस्, हामीलाई बदनाम गर्न गर्ने थियो, कम्युनिस्टहरूलाई बदनाम गर्न धेरै प्रयत्न हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै किसिमको आउने गर्छ, यहाँ भाग्नुपर्ने स्थिति छैन, केही भाग्नुपर्ने स्थिति छैन। म एउटा उदाहरण बताइदिउँ, 48 सालमा हामी चुनाव लड्यौँ, पहिलो चुनाव संसदीय चुनाव लड्ने बेला बाहिर प्रचारमा के गरे, काङ्ग्रेस राप्रपाहरूले कम्युनिस्टहरूले 70 वर्ष माथि पुगेका बुढाबुढीहरूलाई मार्छन्, त्यस कारणले कम्युनिस्टलाई भोट दिनुहुन्न भनेर भने, हो चर्चित व्यापक गरे, हो व्यापक गरे। अब त्यो कुरो अर्को चुनावको छ, अर्को चरणसम्म पनि आइपुग्यो 51 सालको चुनावमा, त्यो त थियो 51 सालको चुनावमा, अन्तरिम चुनावमा, त्यति बेला चाहिँ नि संसद विघटन गरेर चुनाव भएको थियो नि, त्यति बेला नेकपा एमाले लार्जेस्ट पार्टी बन्यो, मनमोहन अधिकारी प्रधानमन्त्री भन्नुभयो। एमाले त्यति बेलाको सरकारले के गर्यो भने बुढाबुढीहरूलाई 70 वर्षमाथिका 75 वर्षमाथिका बुढाबुढीलाई 100 रुपियाँ भत्ता दिने भनेर निर्णय गरिदियो। आजसम्म उहिलेदेखि आजसम्म प्रचार गर्दै आएको उनीहरूले बुढाबुढी मार्छन् भन्ने जुन नकारात्मक प्रचार थियो त्यति 100 रुपियाँले काटिदियो। अब त भन्दैनन् नि बुढाबुढी मार्छन् भनेर, त बुढाबुढी त संरक्षण पो गर्ने रहेछ त, कम्युनिस्ट शासन व्यवस्था मात्रै होइन यो संसदीय व्यवस्थामा पनि, कम्युनिस्टहरू सत्तामा आयो भने, सरकारमा आयो भने बुढाबुढी केटाकेटी महिला दलित जनजाति पिछडी यो क्षेत्रलाई त माया पो गर्दो रहेछन् भन्ने परिवर्तन है, एउटा कामले हजारवटा दुष्प्रचारहरूलाई के गरिदिन्छ भने खारेज गरिदिन्छ। त्यस कारणले अहिले जुन दुष्प्रचार भएको छ नि, श्रीलङ्का भन्दैछ श्रीलङ्का भन्दैछ श्रीलङ्का भन्दैछ, हो हामीले म्यानेज गर्न सकेनौँ, श्रीलङ्का भन्दा पनि बत्तर हुनसक्छ, तर श्रीलङ्का बन्दैछ भने जुन खालको चाहिँ बदनाम गर्ने प्रयत्न गरेको छ त्यो चाहिँ गलत हो, हर क्षेत्रमा गलत हो, हर कुरोमै गलत हो। कृषियोग्य जमिनको हिसाबले पनि श्रीलङ्का भन्दा हामीसँग खेतीयोग्य जमिन बढी छ, श्रीलङ्कामा कम छ। श्रीलङ्का भन्दा बढी भयो नि त है, कसरी मापदण्ड के गरी गर्नुभयो, मापदण्ड हुनु पऱ्यो नि, भ्रष्टाचारको भा छ त्यो कुराहरूको पनि बुझिया छु, संस्थागत राजकीय अधिकारको प्रयोग गरेर पनि भ्रष्टाचार भएको छ, उच्च पदस्थ अधिकारीहरूले भ्रष्टाचार गरेका छन्, अख्तियार भ्रष्टाचारको नियन्त्रण गर्न पुगेको चाहिँ संरचनाभित्र भ्रष्टाचार छ, त्यसले भ्रष्टाचार गरिरहेको छ, त्यसले पनि भ्रष्टाचार गरिरहेको छ होइन, किन नियन्त्रण गर्न, हो त्यही हो राष्ट्रप्रतिको समर्पण, हामी के भन्नु सक्छ, डिटरमाइन भएर राष्ट्रपति डिटरमाइन भएर जाने हो भने भ्रष्टाचार नियन्त्रण हुनसक्छ, दण्डहीनताको स्थितिलाई हामीले चाहिँ नि दण्डहीनताको जो अवस्था छ त्यसलाई खारेज गर्न सक्छौँ। यो एउटा पाटो हो, अर्को पाटो अहिले पछिल्लो समय चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपाल भ्रमणमा आउनु भएको छ, उहाँको प्रतिनिधि मण्डल 8 जनाको टोली
नेपाल भ्रमण आउँदैछ आउँदैछ आज आउनुहुन्छ यो भ्रमण तपाईहरुको पार्टी नेकपा एमाले लगायतका वाम पार्टीहरुलाई जोड दिने सुपर ग्लु लिएर उहाँ आउँदै हुनुहुन्छ यो टोली तपाईको निष्कर्ष हो तपाईहरुलाई तपाईको निष्कर्ष हो यस्तो यस्तो प्रचार छ बाहिर केका लागि आउँदै हुनुहुन्छ के हो यो भ्रमण अब सुन्नु सुन्नुस म बताइ म बताइहाल्छु नि एमसीसी पास गर्ने बेलामा अमेरिकन अधिकारी र अमेरिकन सांसदहरु कतिवटा कति टोली आए अनि त्यसको बारेमा हामीले टिप्पणी गर्न नहुने अनि भए त्यति बेला टिप्पणी नभएको त्यही त भनेको जुन प्रकारको टिप्पणी हुनुपर्थ्यो नि हाम्रो राजकीय मामलामा हाम्रो आन्तरिक मामलामा हाम्रो सार्वभौमिकतामाथि हस्तक्षेप भन्नु नभन्ने त्यो अमेरिकी पैसाले हाम्रो चाहिँ नि के गर्छ हाम्रो विकास हुन्छ समृद्धि हुन्छ कायापलट हुन्छ कायापलट हुन्छ भन्ने तपाईँसँग त मैले धेरै पटक कुरा गरेको छु भन्ने त तपाईँहरूकै पार्टी हो नि सुन्नु न म होइन भनेर छैन हाम्रो पार्टीले भनेको छैन एकदम गलत कुराहरू तपाईँ एकदम भ्रम हुनुहुन्छ प्रचण्डले बारम्बार भनेर भन्नु त्यसमा भनेको के हो भने हामीले डुब्तेका तिन्केका सहारा भनेको छ त्यो बाह्रौँदी व्याख्यालाई प्रचण्डले भनेको के हो भने डुब्तेका तिन्केका सहारा डुब्न लायालाई परालको त्यान्द्रोको सहारा ठिक छ अब सुन्नुहोस् न त्यस कारणले त्यसलाई राम्रो भनेको छैन अहिले पनि राम्रो भन्दैन तपाईँले त भन्नुहुन्न तर मैले मात्रै होइन पार्टीले पनि भन्दैन पार्टी राम्रो भयो भने होइन के पार्टीले कहाँ निष्कर्ष निकाल्यो हामीलाई चारैतिरबाट घेराबन्दी गरेको कारणले बाध्यतामा हामीले डुब्तेको तिन्केका सहारा लिएको हो त्यो तर हामीलाई मन्जुर छैन त्यो अहिले पनि अहिलेको भर्सन पनि हेर्नुहोस् न पार्टीको भर्सन अहिले भर्खरै पेस गरेको डकुमेन्ट छ होइन त्यस कारणले पार्टीले एमसिसी कहिले पनि ठिक भनेन अमेरिकनहरूले जहिले पनि दबाब दिएको दिए दबाब दिएको दिए दबाब दिएको दिए र अमेरिकनभन्दा पनि बढ्ता अमेरिकन बन्ने यहाँका अमेरिकी दलालहरू भन्दा पनि बढ्ता अमेरिकी भन्ने अमेरिकीहरूले आइपिएसमा सामेल छ भनेर भन्छन् यिनीहरूले यहाँकाले छैन भन्छन् एमसी नेपाल आइपिएसमा सामेल छ भनेर उनीहरू भन्छन् यहाँ होइन भन्छन् एमसिसी प्रोजेक्ट आइपिएसको मातहत छ भनेर उनीहरूले अफिसियली भन्छन् यहाँकाले छैनन् भन्छन् नि दलाली गर्ने त्यो पछिल्लो चरणमा स्टेट पार्टनरसिप प्रोग्राम भनेर जुन आयो त्यो त औपचारिक सम्झौताको निम्ति आएको 2015 केपी ओली प्राइम मिनिस्टर भएको बेलामा प्राइम मिनिस्टरको निर्देशनमा तात्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले आइपिएसमा सामेल हुनका निम्ति भनेर स्टेट पार्टनरसिप एग्री उसमा सामेल हुनका निम्ति पत्र ल्याएको थिएँ त्यो मैले तपाईँहरूसँग त पहिले डकुमेन्ट देखाएरै भनेको छु नि त यी 2019 जुन 1 प्रकाशित रिपोर्टमा यी यहाँ छ भनेर भनेको थिएँ नि त मैले त है स्टेट पार्टनरसिप एग्रिमेन्टको रूपमा उनीहरू पार्टिसिपेन्ट हो अब त्यति बेला हामीले त विरोध गऱ्यौँ हामीले एमसिसीको विरोध गऱ्यौँ हामीले आइपिएसको विरोध मैले सेना आउँछ सेना कसरी आउँछ म आएँ सेना भनेर गर्दैन विभिन्न बाहनामा आउने हो आइपिएसको बाहनामा छिर् के अरे एसपिपीको बाहना छिर्न खोजे होइन त है त्यस कारणले अरू पुँजीवादी मुलुकहरूले आएर दबाब दिएको कुरोको निम्ति केही पनि नगर्ने ऊ त छिमेकी मुलुक हो छिमेकी मुलुक प्रतिनिधि आएर कूटनीतिक सम्बन्ध र उसका हिसाबले राजनैतिक चाहिँ उसका हिसाबले आउने कुरालाई टिप्पणी गर्ने पार्टीहरूको ग्लु लगाउन आयो भनेर भनिदिने मिल्ने वा नमिल्ने भन्ने कुरा त यहीँ देशकै यही भित्रकै पार्टीहरूले निर्णय गर्ने हो के केपिएलसँग फुट्नका निम्ति हामीलाई अमेरिकाले फुट हामीलाई फुट भने हो र होइन नि त केपी ओलीले राष्ट्रिय हित विरुद्धका काम गरे संविधान विरुद्धका काम गरे केपी ओलीले संसद जनप्रतिनिधि संस्थालाई विघटन गर्ने जुन काम गरे अनाधिकृत गरे त्यस कारण उनी योग्य छैन नै यो शासन सत्ता चलाउन भनेर तात्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले कारवाही गरे हो नि त उनलाई त कारवाही गरेपछि उनले पार्टी अलग बनाइदिए फुटाइदिए त्यसको निम्ति सात पछिल्लो चरणमा आएर 2077 साल फागुन 23 गतिको चाहिँ नि सर्वोच्च अदालतको फैसलाले झन् त्यो कुरालाई ऊ गरिदियो व्यवस्थित गरिदियो तिमीहरूको एकता नै ठिक छैन तिमीहरू एमाले एमाले भयो माओवादी माओवादी भयो भनेर कति ठुलो कन्सपिरेसी रहेछ त यो भ्रमणको त्यस कारणले अहिलेको भ्रमण मैले के बुझेको भन्दा ठिक हो
नेपालमा अमेरिकनहरूको हस्तक्षेप बढ्दाखेरि चिनिया सुरक्षामा चुपलाएर बस्ने कुरो भयो हो, चिनिया सुरक्षामा त्यसले पनि असर गर्ने हुनाले चिनियाहरूले एमसिसी सम्झौताको बारेमा पनि विरोध गरे, एसपिपी सम्झौतालाई इन्कार गरेको, अहिलेको एसपिपीको प्रस्तावलाई इन्कार गरेकोमा पनि समर्थन गरे। त्यो त भारतले पनि गर्छ, त आफ्नो आफूलाई पनि असुरक्षित हुने स्थिति आयो भने छिमेकीहरू गर्छन् नि त, नगर्ने होइन। मैले हाम्रो आन्तरिक जीवनमा हस्तक्षेप नगर छिमेकीहरूले वा कसैले पनि भने हो क्या, हाम्रो आन्तरिक मामलामा हस्तक्षेप नगर, हामी त्यही हो। तर हाम्रो आन्तरिक मामला हस्तक्षेप नगरिकन नेपालमाथि कसैले उत्पीडन गर्छ भने उत्पीडनमा समर्थनमा नबोलिदेऊ भनेर हुन्छ र हामीले भन्ने। हामीले हिजो लोकतन्त्र ल्याउने बेलामा भारतलाई पनि हामीले के भने हो भने हाम्रो आन्दोलनप्रतिको समर्थन मात्र चाहियो, अरू चाहिएन हामीलाई। हामी त संसारभरि भन्यौँ नि त हाम्रो लोकतन्त्रलाई समर्थन गरिदियो, हाम्रो आन्दोलनलाई निरङ्कुशताको विरुद्धको आन्दोलनलाई समर्थन गरिदियो भनेर संसारभरिका मुलुकहरूलाई हामीले भनेनौँ, अपिल गऱ्यौँ नि त, मानवाधिकारवादीहरूलाई अपिल गऱ्यौँ, यहाँ मानवाधिकारको उल्लङ्घन गर्न दिनु भएन भनेर। त्यस कारण त्यो एउटा पाटो हो, आन्तरिक जीवनमा यस्तो गर उस्तो गर भनेर डिक्टेसन दिने त्यो हस्तक्षेप हो। अमेरिकाले हामीलाई हस्तक्षेप गरेको थियो, चिनले त अहिले डिक्टेट गरेका छैन नि त, सद्भाव प्रकट गरे होला, नेपालका वामपन्थीहरू मिल्नुपर्छ भन्ने सद्भाव गरे होला, त्यति मात्रै हो, मिल तिमीहरू मिल्नै पर्छ भनेर गरे होइन। त्यस कारण यो सुपर ग्लुट आँख्नका निम्ति आउँदैछन् यी चिज गलत कुराहरू। ठ्याक्कै लिजामणिजी, यो एउटा एउटा पाटो यो छ, अर्को पाटो तपाईँहरूका पार्टीभित्र अहिले धेरै बाहिर चर्चामा आएको कुरा, माधव नेपालजीको एकीकृत समाजवादी पार्टी र तपाईँहरूको पार्टीबिच एकताको कुरा अहिले आइराखेको छ भन्ने चर्चा बाहिर सुनिन्छ, एकता गठबन्धन सहकार्य के को सम्भावना छ, के हो विषय बताउनुहोस् त। पहिले हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि एकै ठाउँ नै रह्यौँ, केपी ओलीजीले पार्टीलाई विचार दृष्टिकोणबाट अलग गरेर पुँजीवादीकरण गर्ने सन्दर्भमा पार्टीको विधि विधानलाई उल्लङ्घन गरेर अराजकता र व्यक्तिवाद हाबी हुने सन्दर्भमा नेपालको संविधानलाई अकर्मण्य बनाएर संविधानकै विरुद्धमा गतिविधि गर्न थालेको सन्दर्भमा हामी आन्दोलनमा एक ठाउँ भयौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपाले बहुमत 2/3 बहुमतमा बढ्ता बहुमत रहँदाखेरि माधवजी एकजना हामी एकै ठाउँ थियौँ। सर्वोच्च अदालतले फैसला गरिदिएपछि माधवजी एमालेको एमालेमै फर्किनुभयो र अब अहिले हामी जाँदाखेरि हामीले एउटा कुरा चाहिँ के गरेका छौँ भन्दाखेरि क्रान्तिकारी कम्युनिस्टहरूको ध्रुवीकरण जरुरी छ, त्यस कारणले हिजो माओवादी र मार्क्सवाद लेनिनवाद माओ विचार अथवा माओवादलाई मान्ने राजनैतिक दलहरूको बिचमा ध्रुवीकरणको आवश्यक छ भनेर अहिले नै हामीले भनेका छौँ। पूर्व माओवादीहरू जुन दिशामा आइपुगेका थिए एक ठाउँ हौ त्यो पनि भनिएको छ, त्योभन्दा बाहिर रहेर पूर्व माओवादीभित्र नभएको मोहन विक्रमजी मोहन विक्रमजीसँग पनि हामी पार्टी एकता एउटै दिशामा जाउँ, पार्टी एकता गरौँ भनेर हामीले भनिसकेकै हो नीतिमै। त्यस कारणले अहिले माधवजीसँग अहिले नै पार्टी एकता हुने बेलामा हिजो पनि छ नि त प्रश्न, विचारमा साम्य एकता नभइकन होचपचमा भयो भन्ने छ नि त, त्यस कारण अहिले गर्ने बेलामा होचपचमा गर्दैनौँ। विचार दृष्टिकोणमा हाम्रा कहाँ कहाँ समानता छन्, कहाँ कहाँ भिन्नता छन्, भिन्नताको क्याटेगोरी के हो, स्तर के हो, त्यसको सैद्धान्तिक सम्बन्ध कति हो, सैद्धान्तिक रूपले नै हाम्रा भिन्नता देखियो भने त नहुनसक्छ, तर सम्झ्यो सैद्धान्तिक रूपले भिन्नता देखिँदैनन् त व्यवहारिक र कार्यनीतिक प्रश्नहरूमा भिन्नता देखिन्छन् भने हामी त्यसलाई सच्याउँदै जाने अथवा अन्तर सम्वाद गरेर त्यसलाई प्रस्ट्याउँदै जानेर एउटा निष्कर्ष निकाल्ने भन्ने हाम्रो हिजोका सोच पनि थिए। अहिले पनि हामीले के हो त भन्दाखेरि वामपन्थी शक्तिहरूको नयाँ ध्रुवीकरणको आवश्यकता छ भन्ने कुरालाई प्रिन्सिपललाई त हामीले मानिसकेका छौँ। तपाईँले यसो भन्दै गर्दा फेरि एउटा वाम शक्ति नेकपा एमालेका नेताले चाहिँ विगतमा माओवादीले गरेको आन्दोलनमाथि गम्भीर प्रश्न उठाइदिए, के पाएर छोडियो जनयुद्ध, राजाले पढेको विज्ञप्ति मैले ड्राफ्ट गरेको यस्ता कुरा सुन राजासँगको निकटताको सङ्केत दिनुभएको मेरो भन्नुहुन्छ नि, मेरो अर्थमा तपाईँ छोटो प्रश्नको छोटो उत्तरमा तपाईँहरूमा किन किनभने किन म भन्दैछु नि त, उहाँ केपिओलीजीको कुरा गर्नुभयो नि त तपाईँले, केपिओली उहाँले जनआन्दोलनको बेलामा
राजतन्त्र विरोधी नारा लगाउँदाखेरि उहाँले के भन्नु, बैलगाडा चढेर अमेरिकाको यात्रा, बैलगाडा चढेर त अमेरिकामा पुग्न सकिँदैन, त्यस कारण राजतन्त्रको विरोध गर्नु हुँदैन भने उहाँ सङ्घीयता नारा लाउने कुरामा विरोध गर्नु हो र पार्लियामेन्टमा मात्रै होइन, उहाँ क्याबिनेटमा मन्त्री हुँदाखेरि क्याबिनेटमा म त सङ्घीयता विरोधी हुँ, संहिता विरोधी हुँ, माओवादीलाई यहाँ ल्याउनका निम्ति पो मैले मान दिएको भनेर उहाँले भन्नुभयो। उहाँ धर्मनिरपेक्षता विरोधी हो, उहाँले हिन्दू धर्मलाई प्रश्रय दिनुपर्छ भनेर एक धर्मवादी हो, अरू धर्मलाई राष्ट्रको धर्म हिन्दू राज्य हुनुपर्छ भन्ने सोचमा हुनुहुन्छ उहाँले, त्यो गर्नुभयो। त्यस्तै अहिलेको प्रतिनिधित्व प्रणाली उहाँ संसदीय पुँजीवादी संसदीय प्रणालीको हिमायती हुनुहुन्छ। आज हाम्रो म के भन्छु, अहिलेको संसदीय प्रणाली बेलायतको वेस्ट मिनिस्टर मोडेलको संसदीय प्रणाली होइन, यो फरक छ। किन छ त, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली छ पहिलो कुरो। दोस्रो, सङ्घीयताका चार तिनवटा चाहिँ नि सरकारको अवधारणा छ जो हामी अभ्यास गर्दैछौँ। तेस्रो, संवैधानिक आयोगहरूको व्यवस्था गरिएको छ। चौथो, धर्मनिरपेक्ष राज्य भनिएको छ, धर्मनिरपेक्ष राज्य भनिएको छ। पाँचौँ, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीलाई व्यवस्थित सुनिश्चित गरिएको छ। यी थुप्रै क्यारेक्टरिस्टिक बुर्जुवा पार्लियामेन्टभन्दा फरक छ, तर हामी यो बुर्जुवा पार्लियामेन्टको अवशेषबाट मुक्त भएर समाजवादी पार्लियामेन्ट बनाएका छैनौँ। हामीले संविधानमा समाजवादका आधार तयार पार्ने भनेर हामीले प्रस्तावनामै लेख्यौँ, र व्यवहारमा जाँदाखेरि समाजवादको आधार तयार पार्ने अघि नै मैले भने राजनीति र अर्थव्यवस्थालाई कसरी अगाडि बढाउने त भन्ने कुराहरूमा अझै हामी गर्न सकिरहेका छैनौँ। मौलिक अधिकारलाई हिजो हामी कतिपय मौलिक अधिकारका प्रश्नलाई राज्यका निर्देशक सिद्धान्तका रूपमा राखेका थियौँ, आज हामीले अनिवार्य कार्यान्वयन गर्ने कुराहरू राखिरहेका छौँ। फरक छ, तर यो पूर्ण हो त यो संविधान होइन, केले समाजवादमा ठ्याक्कै लगिहाल्छ त होइन, होइन लैजाँदैन, बाँकी थुप्रै कुराहरू छ। के पुँजीवादी शक्तिहरूसँग मिलेर समाजवादमा पुगिन्छ त, पुगिँदैन। आज यो सङ्क्रमणकालीन अवस्थामा हामीले यो चिजलाई हाम्रै आन्दोलन र हाम्रै परिवर्तनको एजेन्डा र हाम्रै बलिदानबाट यति पाएको हो त, संसदीय व्यवस्थाको आयो भने शक्ति सन्तुलन। तर प्रश्न उठाइदियो त, त्यही त प्रश्न उठाउने बित्तिकै उनले भनेको कुरा ठिक हुन्छ र, शक्ति सन्तुलनको स्थितिमा चाहेको भए त युद्धले पुँजीवादी सत्तालाई उल्ट्याएर समाजवादी सत्ता स्थापना गर्न सक्थ्यो नि त, त्यो शक्ति सन्तुलनको स्थितिमा त्यो पर्याप्त भएन, सकिएन, नहुँदाखेरि अहिले भएको चिजको संरक्षण गर्नका निम्ति जे प्राप्त गरेको छ त्यसलाई संस्थागत गर्ने भनेर लाग्यो मात्रै हो। हिजोबाट जे हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै जे परिघटना परिदृश्यहरू तयार भएका छन्, जुन खालको चुनौती अप्ठ्यारो र सङ्कटको रानलाई राजनीतिक ढङ्गले समाधान गर्ने बाटोमा प्रयासरत हुनुहुन्छ, यी समग्र परिस्थितिहरूलाई मनन गर्दै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? अब मैले अलिकति विहङ्गम हिसाबले हेर्नुपर्छ मुलुकलाई। मुलुक यति बेला अप्ठ्यारो स्थितिमा छ, किन के अप्ठ्यारो स्थितिमा छ, हिजो समाजवादी खेमा र पुँजीवादी खेमाको द्वन्द्व थियो, विश्व विभाजित थियो र विभाजित नहुने विश्व थर्ड वर्ल्ड कन्ट्रीका रूपमा के अरे असंलग्न देशहरूको रूपमा रहेको थियो। अब अहिले असंलग्न आन्दोलन कमजोर बनेको छ। सोभियत युनियनको विघटन पछाडि अमेरिकाको एक छत्र विश्व साम्राज्य कायम भएको जस्तो अनुभूति भयो, तर 27 राष्ट्र मिलेर अफगानिस्तानमाथि हमला गरे, इराक इरानमाथिका हमला भए, त्यति बेला अमेरिकी धुरी वर्चस्व एक लौटी रूपमा एकतिर थियो। आज चीन नयाँ शक्तिको रूपमा देखा परेको छ, नयाँ शक्तिको मात्र होइन अमेरिकाका निम्ति चुनौती, पुँजीवादी राज्य व्यवस्थाका निम्ति चुनौतीको रूपमा पनि उभिएको छ। त्यो चीन हाम्रो छिमेकी हो, हामीसँग जोडिएको छिमेकी हो। अमेरिका र चिनको बिचको एउटा अन्तर्राष्ट्रिय रूपमा नै केमा
तपाईको ट्रेडमा व्यापारमा सैन्य शक्तिमा प्रविधि विकास र आयात निर्यातमा चाहिँ म तीन चाहिँ भन्दैछु उसको के अरे व्यापार इन्टरनेसनल ट्रेडमा सैन्य शक्तिमा प्रविधि विकास र त्यसको आयात निर्यातमा प्रतिस्पर्धा जोडदार ढङ्गले प्रतिस्पर्धा भएको छ र आफ्नो मुलुकको सत्ता रक्षा गर्ने सन्दर्भमा उनीहरूको बिचमा प्रतिस्पर्धा छ अमेरिका फलिङ इकोनोमी पनि फलिङ प्रविधि पनि उसको रिटायर्ड प्रविधि पनि थालिरहेको छ भने सैन्य शक्तिको हिसाबले नै कमजोर भइसके पछाडि ऊ विश्वमा चिनका विरुद्ध युद्ध थोपर्ने प्रयत्न गर्दैछ त्यसबाट हामी अछुतो हुन्नौँ हामीलाई त्यो दिशामा ड्र्याग गर्न थालिएको छ नाटोमा लैजान खोजिएको थियो नाटो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको पार्ट बनाउन खोज्यो कुनबाट एसपिपीबाट स्टेट पार्टनरसिप प्रोग्रामबाट आइपिएस मार्फतबाट पार्ट बनाउन खोजिएको थियो है त्यसले हाम्रो देशको सार्वभौमिकता दीर्घकालीनमा हाम्रो गाह्रो अप्ठ्यारो छ त्यो द्वन्द्वको स्थितिले गर्दाखेरि एकातिर स्थिति छ भने त्यो अर्कोतिर हाम्रो आफ्नै स्वत्वको रक्षा आफ्नो अस्तित्वको रक्षाका निम्ति हामीले देशको अर्थव्यवस्थालाई मजबुत बनाएर आत्मनिर्भर बनाएर लैजानुपर्ने हाम्रो अगाडिका चुनौतीहरू यो अलिक विहङ्गम हो आन्तरिक प्रश्नहरूमा हाम्रो व्यापार घाटा बढेको छ जसको कारणले हाम्रो मुद्रास्फीति बढ्दो रूपमा मुद्रास्फीति छ त्यसले हामीले कसरी त्यसलाई सन्तुलन मिलाउने हो त आज रुस र युक्रेन युद्धले गर्दा संसारभरि महँगी वृद्धि भयो तेल र ग्यासको निर्यात नहुँदाखेरि संसारभरि मूल्य वृद्धि भएको छ महँगी भएको छ यो हामी नेपाली जनता उत्पादन गरेर बाहिर बेचेका छैनौँ सब्सिस्टेन्ट थियो हिजो आत्मनिर्भर थियो आज आत्मनिर्भर नभएका कारणले पनि हाम्रो जिउने स्थिति कमजोर भन्न थालेको छ गाह्रो हुन थालेको छ त्यस कारण हाम्रो आफ्नै आन्तरिक स्रोत ऊर्जा स्रोतलाई हामीले चाहिँ त्यसलाई प्रयोग गर्न सकिरहेका छैनौँ हामीले त्यो पेट्रोलियम पदार्थ 2.5 खरब बराबरको पेट्रोलियमको प्रतिस्थापन गर्नु पर्थ्यो नि हामीले विद्युतीय गाडीहरू गर्नेवाला कमसेकम वर्षको 5% मात्रै घटाउन सक्यो भने पनि 2.5 खरबको 5%को चाहिँ 12.5 अरब त बचत हुन्छ एक वर्षमा हामीले सबै सक्दैनौँ हामीले 20-25% मात्रै हामीले सकौँला 25% हामीले चाहिँ त्यसको सब्सिट्युटमा गर्न सक्यो भने हाम्रो वैदेशिक मुद्राको बचत हुन्छ तर त्यो दिशामा हाम्रो देशको राजनीतिक प्रणाली र त्यसको नेतृत्व गर्ने ब्युरोक्रेसीदेखि लिएर नीति निर्माता पनि किन केन्द्रित हुँदैनन् भन्दाखेरि तपाईँले भनेको अघिको भ्रष्टाचार कमिसन किनभने तेल आयात गर्दाखेरि गाडी पनि आउँछ गाडी पनि आउँदाखेरि स्पेयर पार्टहरू आउँछन् सबै चिज गर्छन् नि त हो त्यसमा के हुन्छ त भन्दाखेरि हाम्रो यता इलेक्ट्रिसिटीमा यो कुराहरू गलत छ त्यस कारणले हामीले त्यो दिशामा जानुपर्दछ हाम्रो खानपिन आहार बिहारदेखि लिएर सबै चिज हामीले चेन्ज गरेर गरेन भने हाम्रो राष्ट्रिय स्वाधीनता हामीले जे भनिरहेको छौँ गौरव जे भनिरहेको छौँ त्यो गौरवमाथि दिनदिनै हस्तक्षेप भइरहेको छ यो आम जनताले आम जनताका निम्ति अब जनताले यी नीतिगत कुरा भन्दा पनि आजको दिनदिनैको कुरो हेर्छ बाढी गाडी चढ्ने बेलामा भाडा बढ्यो कि बढेन भनेर हेर्ला तरकारी किन्ने बेलामा कति पैसा बढेको छ भनेर हेर्ला दुध किन्ने बेलामा पैसा बढ्यो कि बढेन भनेर हेर्ला नुन किन्ने बेलामा पैसा बढ्यो कि बढेन उसको जीवनसँग जोडिएको थियो नि त बिरामी भएको बेलामा औषधि किन्ने बेलामा औषधिको मूल्य बढ्यो कि बढेन भनेर हेर्ला हो यही हो नि त जनताले हेर्ने चामल किन्न जाने बेलामा यही दाल नुन तेल आदि चिन किन्न जाने बेलामा चाहिँ पैसा बढाएको छ कि छैन भनेर हेर्ने हो नि त जनताले त्यो जीवनमा आकाश जमिन तपाईँ 5 रुपियाँको बढ्ने स्थिति आयो भने 15 रुपियाँ बढाइदिन्छ व्यापारीले कालो धन जम्मा गर्छ कागतीलाई 25 रुपियाँ पर्छ पर्छ यो स्थिति सिर्जना भएको छ है त्यसको निम्ति त अब यसलाई स्टेटले राज्यले के गर्नुपर्छ भने अरू कुराहरूलाई छोडिदिएर समर्पित जनताको सेवालाई प्राथमिकता दिनुपर्ने हुन्छ यही हो आदरणीय दर्शक श्रोता आज हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी कमिटी सदस्य प्रभावशाली नेता लीलामणि पोखरेलसँग कुराकानी गरेका छौँ यो कुराकानीमा हामीले विभिन्न कोणबाट विभिन्न विषयहरूलाई केन्द्रित गरेर छलफल गरेका छौँ यो छलफलमा धेरै विषयहरू उद्घाटित भएका छन् विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस्